अमेरिकी जनताको ज्यान चीनको हातमा रहेको चर्चित समाचार संस्था सीएनएनले बताएको छ। कुनै बेला घृणित शत्रुको रूपमा व्याख्या गरिएको कम्युनिस्ट देश चीनले मात्र अमेरिकी जनताको ज्यान जोगाउन सकिने सीएनएनले बताएको हो। कोरोना भाइरसको उद्गमस्थल चीनको वुहानलाई केन्द्रबिन्दु बनाएको बेला अमेरिकाले अमेरिकी जनताको स्वास्थ्य र जीवनको खतरा मानेको चीनकै प्रविधिमा अमेरिकी अहिले भर पर्नु परेको छ। अमेरिकाले कोभिड-19 सँग लड्न चीनसँग 17,000 भेन्टिलेटरको माग गरेको छ। न्युयोर्क गभर्नर एन्ड्रयू कुमाउले तत्काल चीनले 1,000 भेन्टिलेटर अनुदानमा सहयोग गरेको बताउनुभयो। चिनिया सरकारको आधिकारिक निकायका अनुसार चीनमा भेन्टिलेटर बनाउने 21 उद्योगहरूमा अहिले विश्वका विभिन्न देशबाट 20,000 भेन्टिलेटर माग भएका छन्। यो संख्या आउँदो दिनमा बढ्ने देखिन्छ। पहिलो संक्रमणको घटना सार्वजनिक भए यता 2 महिनामा अमेरिकाभर फैलिसकेको छ कोरोना संक्रमण। 3 लाख भन्दा बढी अमेरिकी नागरिकमा संक्रमणको पुष्टि भइसकेको छ। 7,000 भन्दा धेरै अमेरिकी नागरिकले ज्यान गुमाइसकेका छन्। अहिले महामारीको केन्द्र अमेरिका बनेको छ भन्नु अब गलत हुने छैन। संक्रमितको तथ्याङ्कमा अमेरिका अहिले पहिलो नम्बरमा रहेको छ भने चीनभन्दा 4 गुणा बढी संक्रमण देखिसकेको छ। कोरोना भाइरसको प्रकोप चीनबाट सुरु भएको भए पनि अहिले सबैभन्दा धेरै त्रास अमेरिकामा देखिएको छ। अहिलेको अवस्थामा भन्नुपर्दा इटाली र स्पेन भन्दा अगाडि छ। सार्वजनिक स्वास्थ्यसँग जोडिएका अमेरिकी अधिकारीहरू महामारी उच्चतम बिन्दुमा पुग्नु अझै केही हप्ता वा महिना लाग्ने बताइरहेका छन्। जे भने पनि यो महामारीले अमेरिकी स्वास्थ्य व्यवस्थाको कमजोरीलाई उजागर गरिदिएको छ। यो संकटबाट पार पाउन अमेरिकाले जुन तरिका अपनाएको छ त्यसले उसका कयौं कमजोरी उजागर गरिदिएको छ। तर यो अवधिमा विश्वकै सुपर पावरका कयौं राम्रा कुरा पनि बाहिर आएका छन्। चर्चा गरौँ अमेरिकी कमजोरी र उपलब्धि। जब कोरोना भाइरसको प्रकोप अमेरिकामा बढ्दै गयो, देशका हर कुनाबाट अस्पताल र डाक्टरहरूले गुहार माग्न सुरु गरे। उनीहरूसँग मास्क, सुरक्षाका कपडा र पिपी जस्ता सामग्री र गाउन तथा भेन्टिलेटर अभाव भएको व्यापक गुनासो सुरु भयो। महामारी सबैभन्दा धेरै फैलिएको क्षेत्रबाट यस्तो गुनासो आउन थालेको थियो। भाइरस संक्रमितहरूको उपचारमा खटिएका स्वास्थ्यकर्मी जरुरी सामग्रीका लागि तनावमा देखिन थाले। आफू पनि बाँच्नुपर्ने र बिरामीको पनि उपचार गर्नुपर्ने दोहोरो दायित्व उनीहरूमा थपियो। पर्याप्त मेडिकल संसाधन नहुँदा कयौं अस्पतालमा स्वास्थ्यकर्मीलाई आफ्नो सुरक्षाका लागि प्रयोग भइसकेका सामान पुनः प्रयोगमा ल्याउन बाध्य बनायो। नत्र त्यसको विकल्पमा अन्य वस्तु मार्फत काम चलाउनु पर्ने भयो। भेन्टिलेटर अभावका कारण कयौं राज्यका अधिकारी धेरै चिन्तामा छन्। उनीहरू यसकारण धेरै चिन्तित छन् कि हालत अझै खराब भएर भेन्टिलेटरमा राख्न बिरामीको छनौट गर्न नपरोस्। यसरी कसलाई भेन्टिलेटरमा राख्ने र कसलाई नराख्ने भन्ने छनौट गर्नु आफैमा दुःखदायी अवस्था हो। मंगलबार न्युयोर्क राज्यका गभर्नर एन्ड्रयू कुमाउले अमेरिकामा राज्य सरकार र संघीय सरकार मिलेर सामान खरिदको होडबाजी सुरु गरेको आरोप लगाएका थिए, जसका कारण मेडिकल सामानको मूल्य आकाशिएको छ। अमेरिकाको जर्ज वाशिंटन विश्वविद्यालयको स्वास्थ्य नीति एवं प्रबन्धका प्रोफेसर जेफरी लेबीले सरकार जरुरी आवश्यकताका सामान खरिद गर्न असफल भएको बताए। यस्तो अवस्था आउन नहुनेतर्फ सरकार चनाखो हुन नसकेको उनको तर्क छ। अमेरिकासँग अहिलेको महामारीमा उपचार गर्न न संसाधन थियो न त कुनै तयारी नै, प्रोफेसर लेबीले भने। अनि अवस्था यति खराब भयो कि अब चालिने सबै कदमहरू ढिला मात्र हुने भएका छन्। अमेरिकासँग यो महामारीसँग जुझ्नका लागि पर्याप्त समय भए पनि तयारी नदेखिएको जुफरको तर्क छ। हामीसँग चीनमा देखिएपछि यससँग लड्नका लागि जरुरी सामान बनाउन पर्याप्त समय थियो। उनले भने हामीसँग उत्पादन गर्ने क्षमता पनि थियो। यो समयमा पर्याप्त सुरक्षाका लागि आवश्यक सबै उपकरण निर्माण गर्न सक्थौं। तर सरकारले यो अवधिमा आफ्नो क्षमताको प्रयोग नगरेको ठहर प्रोफेसर लेबीको छ। कोरोना भाइरसको भयंकर प्रकोप रोक्ने एकमात्र प्रयास भनेको धेरैभन्दा धेरै व्यक्तिको परीक्षण गरेर पत्ता लगाउने नै हो। तर अमेरिकामा यस्तो प्रक्रिया गर्न असफल रह्यो। यो अमेरिकी प्रशासनको सबैभन्दा ठूलो गल्ती हो। यही कारणले अवस्था अहिले भयानक भएको प्रोफेसर लेबीको बुझाइ छ। पहिला के भइरहेको छ भन्ने थाहा पाउनु जरुरी हुन्छ, अनि मात्र त्यससँग लड्न सकिन्छ, उनले भने। यो जानकारी बिनै स्वास्थ्य अधिकारीले हावामा तीर चलाएर बसेको उनको आरोप छ। भाइरसले कहाँ भयावह रूप लिन्छ भन्ने कसैलाई थाहा नहुने उनले बताए। ठूलो परिणाममा टेस्ट गर्नुको कारण हो भाइरस संक्रमित बिरामी कहाँ छन् भनेर पहिचान गर्नु, उनले भने। संक्रमित व्यक्तिबाट दोस्रो व्यक्तिमा सार्न रोक्नु नै यसको सफलता हुने उनको तर्क छ। यो परीक्षणपछि यस्ता बिरामी राख्न अलग्गै केन्द्र निर्माणको आवश्यकता नपर्ने र लकडाउन पनि आवश्यक नपर्ने उनको तर्क छ। लकडाउनका कारण अमेरिकी अर्थव्यवस्थाको गाडी रोकिरहेको छ, उनले भने। बेरोजगार दर इतिहासकै उच्च बिन्दुमा पुगिसकेको छ। यो असफलतामा राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासन जिम्मेवार रहेको र महामारीसँग लड्ने 1 दशक पुरानो योजना खारेज गरेर ठूलो गल्ती गरेको प्रोफेसर लेबीले बताए। यो योजना तत्कालीन राष्ट्रपति जर्ज डब्ल्यू बुशको समयमा निर्माण भएको थियो। ट्रम्प प्रशासनले न भविष्यमा आउने आपत देख्यो न त सार्वजनिक स्वास्थ्य विभागमा भएको रिक्त अधिकारीको पदपूर्तिको आवश्यकता नै सम्झ्यो, उनले भने। न उनलाई रिक्त पदमा योग्य व्यक्तिको भर्ना गर्न उनलाई हतारो भयो।
यो सरकारलाई सरकारी व्यवस्थाप्रति भरोसा नहुँदा अहिले मूल्य चुकाउनु परेको छ। महामारीमा राष्ट्रपति ट्रम्प प्रशासनको ढिलाइ र लापरवाही प्रष्ट रूपमा देखिएको उनको तर्क छ। फेब्रुअरी महिनामा सुरुवाती जुन परीक्षण गरियो उनीहरूलाई अमेरिकाको चिरपरिचित ल्याबमा पठाइएको थियो। अमेरिकी प्रशासनको कमजोरी त्यसमा पनि देखिएको उनको बुझाइ छ, किनकि यो परीक्षण गलत भइरहेको थियो। मार्चको मध्यतिर सरकारले महिनाको अन्त्यसम्म 50 लाख कोरोना भाइरस टेस्ट गर्ने लक्ष्य लिएको जनाएको थियो। यो लक्ष्यमा सरकार असफल भयो। 30 मार्चसम्म केवल 10 लाख मानिसको मात्र परीक्षण हुन सक्यो। हुन त अन्य देशको तुलनामा यो धेरै भयो, तर बिर्सन नहुने कुरा के हो भने अमेरिकाको जनसङ्ख्या 33 करोड हो। उक्त अनुपातमा यो टेस्ट निकै कम थियो। अझै अमेरिकामा सुरुवाती चरणमा टेस्ट गर्ने कार्य सुस्त गतिमा गरियो। जब महामारी फैलियो तब ल्याबहरूमा टेस्टका लागि नमुनाहरूको बाढी नै लाग्यो। जो मानिस नमुना दिएर उनीहरूको नतिजा आउन कम्तीमा पनि 1 हप्ता लाग्यो, जसका कारण रिपोर्ट नआएका मानिसहरू अँध्यारोमै रहे। आफूमा कोरोना छ कि छैन भने उनीहरूलाई थाहै भएन। जब आफ्नो नियमित पत्रकार सम्मेलनमा अमेरिकी राष्ट्रपति ट्रम्प उपस्थित भए देशको अवस्था भयावह भइसकेको थियो। उनको सम्बोधनमा यो कुरा प्रष्ट देखिन्थ्यो। म हरेक अमेरिकी नागरिकले आग्रह गर्न चाहन्छु, उनीहरू आउने दिनको मुस्किलका लागि तयार रहनुहोला, उनले भने। अहिलेको अवस्था बढ्दै गएमा 1 लाख अमेरिकी नागरिकको ज्यान जोखिम हुने निश्चित छ। ट्रम्पपछि उनका सार्वजनिक स्वास्थ्य सल्लाहकारले पनि यस्तै चेतावनी दिए। यसको 1 हप्ता पहिले मात्र राष्ट्रपति ट्रम्पले आशा देखाएका थिए अमेरिकामा अप्रिलको मध्यसम्म अवस्था सामान्य हुनेछ र कारोबार फेरि सुरु हुनेछ। जनवरी र फेब्रुअरीमा यो भाइरसका कारण चीनको निर्माण क्षेत्र तहस-नहस भएको थियो। साथै इटालीमा पनि अवस्था भयावह थियो। जब राष्ट्रपति ट्रम्पले कोरोना भाइरस सामान्य भएको र अमेरिका त्यसका लागि तयार रहेको बताएका थिए। जब अमेरिकामा कोरोना भाइरसको संक्रमण सुरुवाती अवस्थामा थियो, ट्रम्प प्रशासन र अन्य सरकारी अधिकारीहरूले अवस्था नियन्त्रणमा रहेको र गर्मी बढेसँगै यसलाई नियन्त्रणमा लिने दाबी गरिरहेका थिए। सरकारका शीर्ष नेतृत्व लगातार गलत अभिव्यक्ति दिइरहेका थिए। यही अभिव्यक्ति अहिले अमेरिकाका लागि समस्या भएको छ। महामारी नियन्त्रणको तयारी लगातार परिवर्तन पनि गर्न जरुरी हुन्छ, किनकि कहिलेकाहीँ तपाईँले जारी गरेको सन्देश पनि परिवर्तन गर्न आवश्यक हुन्छ, प्रोफेसर लेबी भन्छन्। तर अमेरिकी सरकारले त्यसलाई देखेन, आलोचना गर्नेहरूलाई निराश बनाइरह्यो। राष्ट्रपति ट्रम्पले त्यस्तो आपतकालीन अवस्थामा पनि आफ्नो फाइदा कसरी हुन्छ भनेर सोच्ने गरेको उनको आरोप छ। यसबाहेक ट्रम्प आफ्नो विरोधी डेमोक्रेटिक पार्टीका गभर्नरसँग पनि लडाईँ गरेर बसिरहेका थिए। जस्तो उनले न्युयोर्कमा मेयर एन्ड्रयू कुमोलाई सहयोग गर्नुको साटो आलोचना गर्नमै समय बिताए। मिशिगनका ग्रेचेन व्हिटमर विरुद्ध उनी ट्विटरमै आक्रमणमा उत्रिए। यो महामारीसँग लड्न संघीय सरकारको प्रशंसा गर्नुपर्ने तर्क अघि सार्दै बसे। अमेरिकाको फ्लोरिडा राज्यको समुद्री किनारमा छुट्टी मनाउन कलेजका विद्यार्थीहरू भएका थिए। न्युयोर्कका मेट्रोको डिब्बामा मानिसहरू ठेलमठेल गरेर यात्रा गरिरहेका थिए। लुसियाना राज्यको चर्चमा हजारौं मानिस भेला भएर प्रार्थना गरिरहेका थिए। अहिले यही चर्चका पादरी विरुद्ध भिड जम्मा गरेको आरोपमा मुद्दा दायर भएको छ। यस अवस्थामा पनि पादरी टोनी स्पेल एक स्थानीय टेलिभिजनमा कोरोना भाइरस राजनीतिसँग प्रेरित भएको, हामीले हाम्रो राजनीतिक अधिकार दिलो ज्यानले दिएर पाएका हौं, त्यसैले जेसुकै होस् हामी भेला भएर प्रार्थना गर्न रोक्ने छैनौं भन्दै थिए। पुरै देशका यस्ता सयौं उदाहरण छन् जसले सामाजिक दूरी राख्ने नियमलाई खिल्ली उडाइरहेको थियो। स्वास्थ्य र सरकारी अधिकारीहरूले सामाजिक दूरी राख्न भनिरहे। जनताहरू सामाजिक सम्पर्क बनाउन व्यस्तै रहे। कयौं राज्यमा कारोबार चलिरह्यो र भिडभाड भइ नै रह्यो। यदि मलाई कोरोना भाइरस हुन्छ भन्ने होस्, फ्लोरिडाका एक समुद्री किनारमा पार्टी गरिरहेको एक व्यक्तिले CBS न्युज च्यानललाई भनेका थिए, म कोरोना भाइरससँग डराएर पार्टी गर्न कहाँ रोक्छु। राम्रो सोचका साथ लिएको केही कदमले गलत नतिजा पनि दिन्छ। न्युयोर्कको सबवे बन्द गर्नाले ट्रेन र बसमा मानिसको भिड बढ्यो। स्कुल र विश्वविद्यालय छुट्टी हुँदा विद्यार्थीहरू घर गए। हुनसक्छ उनीहरूले कोरोना भाइरस फैलाउन योगदान पुर्याए। देशमा पूर्ण रूपमा लकडाउन नहुँदा यी मानिसहरू परसम्म पुगेर उनीहरूलाई संक्रमण फैलाउने काम गरे। राष्ट्रपति ट्रम्पले युरोपेली मुलुकबाट अमेरिका आउनेहरूलाई रोक त लगाए, तर यो निर्णयले विमानस्थलमा भिड जम्मा भयो, जसका कारण अमेरिका प्रवेश गर्ने र बाहिर जानेका बीचमा सम्बन्ध हुँदै कोरोना भाइरसको संक्रमण फैलियो। अब आउने दिनमा यसको गम्भीर नतिजा देख्न बाहेक अर्को विकल्प देखिएको छैन। यसले भाइरस संक्रमण रोक्ने अमेरिकी सबै प्रयासमा धक्का लाग्ने निश्चित छ। यो अहिले पुरै अमेरिकामा फैलिएको छ। दन्दनी बलिरहेको आगोमा पेट्रोल हाल्नु जस्तै अहिलेको अवस्था देखिएको छ।